नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 19 गते शनिबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमल श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिकाहरू, आज शनिबार तपाईहरू पनि व्यस्त होला, तैपनि समय निकालेर तपाईले धर्मदेशनाप्रति गौरव राख्नुभई धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु भएको छ। सबैलाई धेरै धेरै साधुवाद टक्राउन चाहन्छु र यस्तै साथ सहयोगको अपेक्षा पनि गर्दछु। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईहरूले त सुन्न पाउने नै भयो, साथसाथै सम्पूर्ण सधर्म प्रेमी महानुभावहरूले पनि यो धर्मदेशना सुन्न पाउन्। त उपासक उपासिकाहरू, आजको विषयवस्तु हामीले राखेका छौँ मिलिन्द प्रश्न नामक ग्रन्थबाट र मिलिन्द राजाले नागसेन भन्तेलाई सोधिएको एउटा प्रश्न थियो। त्यो कस्तो प्रश्न त भन्दाखेरि, भगवान बुद्धले गर्नु भएको दुष्करचर्या विषयक प्रश्न, जुन दुष्करचर्यामा जुन दोष देख्नुभयो त्यो दोषको विषयमा मिलिन्द राजाले नागसेन पन्थीलाई प्रश्न गरेको थियो। यद्यपि हाम्रा उपासक उपासिका सधर्म प्रेमी महानुभावहरूको मनमा यो खुलदुली नहोला, तर यो विषयलाई हामीले सुनेपछि हो नि त है भन्ने जस्तो पनि लाग्न सक्छ। त्यसैले यो विषयलाई पनि हामीले प्रकाश पार्नु जरुरी छ। त्यसैले मैले आज यही विषयलाई अगाडि सार्न गइरहेको छु। त सबभन्दा पहिला बुझौँ अब दुष्करचर्या भनेको दुःखमय तपस्या, कष्टमय तपस्या, दुःखमय कष्टमय अभ्यास, भावना, तप। यसलाई नै हामीले साधारणत अर्थ निकाल्दाखेरि दुष्करचर्या भनेर बुझ्छौँ। त यो दुष्करचर्या विषयमा भगवान बुद्धले कहिले गर्नुभयो, कहाँ गर्नुभयो, कसरी गर्नुभयो, त उपासक उपासिकालाई थाहा भएको विषय होला कि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त 6 वर्षसम्म दुष्करचर्या गरे भनेर भनिन्छ। तर ती 6 वर्षमा भगवान बुद्धले धेरै कुराहरू गर्नुभएको थियो। बुद्ध गयाबाट नजिक एउटा वन छ जसलाई उरुवेल वन भनिन्छ। त्यही उरुवेल वनमा भगवान बुद्धले दुष्करचर्या गर्नुभएको। किन त्यहाँ गर्नुभएको त भन्दाखेरि, त्यति बेलाको समयमा जति पनि साधु सन्तहरू योगीहरू हुन्छन् त्यही ठाउँमा आएर ध्यान भावनामा लीन हुन्थ्यो, ध्यान भावनाको अभ्यास गर्थ्यो। विभिन्न चर्याहरू गर्थे त्यहाँ बसेर साधु सन्तहरूले, श्रमण प्रवजितहरूले। त भगवान बुद्धले पनि आखिर दुष्करचर्या गर्नको निमित्त, ध्यान भावना अभ्यास गर्नको निमित्त उरुवेल वन त्यही रोज्नुभयो। त्यसपछि
भगवान बुद्धले पनि ध्यान बस्न थाल्नुभयो। त भगवान बुद्धले त्यहाँ बसेर ध्यान बस्दाखेरि यतिसम्म कठोर, यतिसम्म दुःखमय, कष्टमय पूर्ण तरिकाले उहाँले आफ्नो यो शरीरलाई टप्नु भयो कि त्यति यो शरीरलाई कष्ट दुःख दिएर सहेर ध्यान बस्ने योगी साधक साधिका साधु सन्त श्रमण ब्राह्मण प्रवचित यो संसारमा कोही पनि थिएन, कोही पनि थिएन। त्यतिसम्म भगवान बुद्धले दुष्करचर्याको नाममा भगवान बुद्धले त्यस्तो कठोर तपस्या गर्नुभएको। त्यस्तो कठोर तपस्या भन्नुभयो, कस्तो होला त्यो कठोर तपस्या भनेर तपाईलाई जिज्ञासा लागेको हुन सक्ला। हैन, भनिएको छ उहाँले साँच्चैकै दुष्करचर्या गर्नुभएको बेलामा यी आँखाहरू त इनार जस्तो खाल्टो खाल्टो, इनार जस्तो खाल्टो खाल्टो। त उहाँले दुष्करचर्या गर्नु हुँदाखेरि यो शरीरमा हाड र छाला मात्रै थियो, बाँकी थियो। त्यो अभ्यास गर्दा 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 हाड र छाला मात्रै बाँकी भएपछि शरीरको स्वरूप कस्तो भयो होला? कंकाल कंकाल मात्रै त हुन्छ, माथि त्यो छालाले छोपिरहेको जस्तो मात्रै हुन्छ। अगाडिको पेटलाई छोयो भने पछाडिको ढाड पनि छुइन्छ रे, त्यतिसम्म डुब्लो पातलो। अगाडिको पेटको नाइटोलाई छोयो, नाइटोको भागलाई छोयो भने पछाडिको ढाडलाई पनि छुइन्छ रे। ल अब कस्तोसम्म मात्रै त्यो पातलो भएर गएको होला, त्यो कतिसम्म मात्र सुकेर गएको होला यो शरीर, हैन? नसाहरू त पुरा देखिने। अब हाम्रो हातमा हेरौँ न, नसाहरू त्यति साह्रो देखिँदैन, अलिअलि त देखिन्छ। त भगवान बुद्धका सारा नसाहरू त पुरै देखिन्थ्यो रे। यताबाट उता गएको, उताबाट यता आएको सारा नसाहरू त छर्लङ्ग। हैन, यति प्रयास गर्नुभयो र यति प्रयास गर्नुभयो। खाना खाने, अन्नपान आहारलाई सेवन गर्ने कम गर्दा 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 आहारै त्याग्नु भयो भगवान बुद्धले। त आहार मात्रै त्यागेको पनि होइन, भगवान बुद्धले त्यो दुष्करचर्या गर्नु हुँदाखेरि त श्वास पनि रोक्नु भएको। त्यति बेला कस्तो मान्यता थियो, जति शरीरलाई दुःख दिन सक्यो त्यति ठुलो सुख प्राप्त हुन्छ भन्ने त्यस्तो धारणा थियो। र वास्तवमा यो शरीरलाई जति दुःख दियो त्यति सुख पाउने त होइन, जति कष्ट दियो त्यति आनन्द पाउने त होइन। तर त्यति बेला त्यो उरुवेल वनमा त्यस्ता साधनाहरू गर्नेहरू त कति थिए, कति थिए। एउटै खुट्टाले उभिएर रात दिन त्यसरी नै बसिरहने योगीहरू पनि थिए। दुईटै खुट्टा माथि राखेर टाउकोले टेकेर बसिरहने योगीहरू पनि थिए। अनगिन्ती दुःख कष्ट गरेर सहेर त्यो ध्यान भावना अभ्यास गर्ने योगीहरू पनि थिए। त भगवान बुद्ध त तपाईको चाहिँ निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त खोजी नीति गर्दै आउनु भएको। अरूले जस्तै मात्रै यो शरीरलाई टपेर शरीरलाई दुःख कष्ट दिएर ध्यान बस्ने हो भने त उनीहरूले नै ज्ञान लिइसक्नु पर्थ्यो नि।
अब म आएर ध्यान बस्छु भने योभन्दा पनि अझै दुष्कर अझै कष्टकर ध्यान बस्नुपर्छ भन्ने भावना आयो सिद्धार्थ कुमारलाई। उनीहरूले जतिको मात्रै गर्ने हो भने त उनीहरूले नै ज्ञान प्राप्त गरिसक्थ्यो नि त। भनेपछि त्यो भावनाले पनि ज्ञान प्राप्त नगरेको भनेपछि त्योभन्दा पनि बढ्ता दुष्करचर्या गर्नु पर्यो भनेर भगवान बुद्धले आहार सेवन नगरेकै यो श्वासलाई नै रोकेर ध्यान बसेको। श्वासलाई रोकेर ध्यान बस्दाखेरि त उपासक उपासिकाहरू यो कानबाट श्वास निस्कियो भन्ने उल्लेखित पाइन्छ। नाक र मुखबाट श्वास निकाल्नु भएन। त कहाँबाट निस्कियो त कानबाट निस्कियो। एकचोटि सास फेर्दाखेरि भगवान बुद्धलाई बलियो न बलियो मान्छेले टाउकोमा हानेको जस्तो दुख्थ्यो। तपाईले बलियो न बलियो मान्छेले टाउकोमा हान्यो भने कस्तो हुन्छ होला हैन? बलियो न बलियो मान्छेले ढाडमा बजारेको जस्तो देखिन्थ्यो, दुख्थ्यो। त्यही पनि भगवान बुद्धले सहनु भयो। आहार सेवन छोड्नु भयो। शरीर त कंकाल भएर गए। कंकाल जस्तै भएर गयो भनौँ न। कंकालै भएको त होइन, कंकाल जस्तै भएर गए। शरीरमा कुनै शक्ति नै थिएन, शरीरमा कुनै बलै थिएन हैन? भगवान बुद्धले खूब उद्योग गर्नुभयो, खूब उत्साह जगाउनु भयो। क्लेशहरूसँग खूब युद्ध गर्नुभयो भगवान बुद्धले। आहारको संयमता यस्तो कठिन दुष्करचर्या कसैले गरेको पनि थिएन, न कसैले गर्छ। एक मुट्ठी सास मात्रै बाँकी थियो उपासक उपासिकाहरू। बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त भगवान बुद्ध त्यस्तो कठोर तपस्या गर्नुभयो। हामी सजिलै प्राप्त गरेर ल्याएको यो ज्ञान जस्तो लाग्छ तपाईहरुलाई हैन? सजिलै पाराले प्राप्त गरेको बुद्धत्व बोध ज्ञान जस्तो लाग्छ तपाईहरुलाई? बिल्कुल होइन। धेरै कठोर, धेरै त्याग तपस्या बलिदानको उपज, बलिदानको सार, अर्थ, रस बोधि ज्ञान हो। त भगवान बुद्धले जतिको दुष्करचर्या कसैले गरेको थिएन, तर पनि त्यो दुष्करचर्याबाट भगवान बुद्धले ज्ञान प्राप्त गर्न सकेन। ज्ञान प्राप्त गर्न सकेन। संसारमा त्यति दुष्कर, कष्टमय, दुःखमय अभ्यास गर्ने, उत्साह जगाउने, क्लेश मार सेनासँग त्यसरी लड्ने न कसैले गरेको थियो, न कसैले गर्छन्। बुद्धहरू भनेको त अर्कै भयो, बुद्धहरू बाहेक अरु संसारका मान्छेहरूको बीचमा भनेको हैन? भगवान बुद्धले आफूले आफूलाई सम्हाल्नै नसकिने गरी, तपाईलाई मैले एउटा घटना पनि त्यसमा जोडिहालौँ हैन? मिलिन्द प्रश्नमा त छैन, त्यही पनि सन्दर्भ उठिहालेको न मैले तपाईलाई त्यो घटना के भएको रहेछ त त्यस्तो भन्ने तपाईलाई मैले यो टीका अटकटाचार्यहरूले व्याख्या गरिएको अनुसारको तपाईलाई मैले सुनाउन खोजेको। मैले बुद्ध जीवनीमा पनि तपाईलाई दुष्करचर्या नामक देशना गरेको छु। त्यो पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। भगवान बुद्धले कष्टकर, दुःखकर सहेर ध्यान बसेर बस्दै जाँदा एक मुट्ठी सास मात्रै बाँकी थियो। भगवान बुद्धले यो शरीरलाई थाम्न नसकेर लडे, त्यसरी भनिएको छ। किन त भन्दाखेरि
यो शरीरले त कहाँबाट थाम्छ त? अन्न पानी आहार नभएपछि त यो शरीरले आँखा एकदम चिम्म गर्नको निमित्त पनि कति गाह्रो हुन्छ। अहिले पो हामी यसरी कराइरहेको छौँ, अहिले पो हामी यो हाडहरू हल्लाइरहेको छु त होइन। त आहार भएन, अन्न पानी भएन भने यो अन्न पानीको शरीरलाई यो अन्न पानी दिन सकेन भने के हुँदो रहेछ त? पुरै सुकेर जाने रहेछ। जस्तै कुनै बिरुवालाई पानी हालिदिएन भने त्यो बिरुवा के भएर जान्छ? सुकेर जान्छ। बस यो शरीरलाई पनि अन्न पानी दिन सकेन भने यो शरीर पनि सुकेर जान्छ। त भगवान बुद्धले आहार सेवनमा संयमता राख्नुभयो, फेरि कठोर तपस्या गर्नुभयो, उत्साहपूर्वक उद्योग गर्नुभयो, क्लेश मार्गसँग युद्ध गरिरहनु भएको छ। त भगवान बुद्धले सिद्धार्थ कुमारले भन्नु पर्यो, थाम्नै सकेन। त त्यहाँबाट जङ्गलमा लडे, ध्यान बसेको मान्छे त लडे, ढले। त भनिन्छ त्यो जङ्गलमा एकजना गोधालोले भेडा चढाउन आएको थियो। भेडा चढाउन आएको त्यो गोधालोले यसो हेरे भगवान बुद्ध तलै छ। उसलाई त के लाग्यो, यो ठुलै ऋषि मुनि होला, तपस्वी होला, योगी होला, श्रमण होला, ब्राह्मण होला। ओहो, यो त थले छ। जिउ हेर्दाखेरि पुरै सुकिएको छ, हाडै हाड देखिन्छ, छालाले छोपेको मात्रै हो। त हाडै हाड छ, छालाले छोपेको मात्रै, त्यस्तो एउटा अवस्थामा त्यो गोठालोले सोचे। पक्कै पनि आहार सेवन गर्न नपाएको कारणले यो तपस्वीको जान जान लागेको जस्तो छ भनेर त्यो गोठालोले आफ्नो भेडाको दुध सिद्धार्थ कुमारको मुखमा हालिदिएको थियो। त्यो सिद्धार्थ कुमारको त्यो मुखमा परेपछि दुध भनेको पूर्ण आहार हो रे। त्यो मुखमा परेर त्यो शरीरभरि फिजिएर गइसकेपछि, त्यो दुध खाइसकेपछि शरीरभरि फिजिएपछि सिद्धार्थ कुमारलाई होस आए, लडिरहेको मान्छेलाई होस आए। भेडा चढाउन आउने गोठालो दुध खुवाएर आफ्नो बाटो लागिहाले। भनिन्छ त्यो सबै प्रक्रियाहरू देवताहरूको करामत हो। देवताहरूले भगवान बुद्धलाई त्यसरी ढलिरहेको भगवान बुद्धलाई अन्न पानीको रूपमा दुध खुवाउन आएको भेडाको रूपमा, भेडा गोठालोको रूपमा गोठालो भएर आएको भन्ने पनि टीका टिप्पणीहरूमा त्यस्तो पाइन्छ। त्यसपछि अलिकति होस आएको जस्तो भयो। लडिरहेको भगवान शास्त्र त लडिरहेको दुष्कर्चर्या गरेर श्वासै नफेर्ने भनेपछि त तपाईँ सक्नुहुन्छ, खानै नखाउने भनेपछि तपाईँ सक्नुहुन्छ, गाह्रो पर्छ त। त्यसपछि भगवान बुद्धको शरीरमा त्यो भेडाको दुध खाएपछि अलिकति होस आएको जस्तो भयो। त्यति बेला नै त्यो जङ्गलमा बिना एकतारे बिना बजाएर केही महिलाहरू गाना गाएर वारपार भइरहेको थियो। गानाको आशय के थियो त भन्दाखेरि एक तारेको तारलाई धेरै कसियो भने राम्रो स्वर निस्किँदैन, एक तारको तारलाई खुकुलो पारेर पनि बजाउँदाखेरि पनि राम्रो स्वर निस्किँदैन। राम्रो स्वर निकाल्नु पर्छ भने त्यसलाई ठिक्क पारेर तारलाई कसिनु पर्छ, अनि मात्रै के हुन्छ
मिठो मधुर स्वर निस्किन्छ भनेर हो। केही गायिका भन्नु पर्यो नि हैन, गाइने महिलाहरू चाहिँ एक तार बजाएर त्यो गाउँदै वारीबाट वार पार गरिरहेको थियो कि जङ्गलमा। त उपासक उपासिका यो पनि भनिन्थ्यो, ती महिलाहरू एक तारे बजाउँदै जङ्गलमा कसरी आए त उरुवेल वनमा, जहाँ योगी साधक साधिकाहरूले अभ्यास गर्ने त्यो स्थानमा कहाँबाट आए भनेर प्रश्न हुन सक्छ। तर भनिन्छ ती व्यक्तिहरू पनि अरू कोही पनि होइनन्, ती व्यक्तिहरू पनि देवताहरू नै हुन्। भनिन्छ भगवान बुद्धको आमा महामाया देवी नै देवलोकबाट झरेर आफ्नो पुत्रले आफ्नो छोरालाई त्यस्तो दुष्कर्चर्या गरेर आखिरमा बुद्धत्व प्राप्त नगरिकन त्यसरी चाहिँ जमिनमा लडेको देखेर भगवान बुद्धलाई सही मार्ग अवलम्बन गराउनको निमित्त त्यो गाना गाएर आएको आमा, भगवान बुद्धकै आमा, छोरो त्यस्तो कठोर तपस्या गरिरहेको त्यो देवता आफ्नो भगवान बुद्धको महामाया देवी होइन आमाले देवपुत्र भएर जन्मिँदाखेरि त्यो देवपुत्रले देखेर आफ्नो छोरोलाई उपकार गर्नु पर्यो भनेर देवलोकबाट झरेर त्यसरी गाइने भएर त्यो तार बजाएर त्यसरी आएको भनेर पनि भनिन्छ उपासक उपासे। त ती गाइने त्यो महिलाहरूले गाएको त्यो गीत चाहिँ साह्रै अर्थपूर्ण, साह्रै रसदार, दमदार भन्छ नि थियो। सत्य तथ्यको गीत हो कि त्यो। कस्तो गीत थियो त? एक तारे त्यो वाद्य वादनमा तारलाई धेरै कसियो भने पनि, कसिएर बजाउँदाखेरि पनि मिठो स्वर निस्किँदैन। तारलाई खुकुलो पारेर त्यो एक तारे वाद्यवादन बजाउने हो भने पनि मिठो स्वर निस्किँदैन। एक तारेबाट मिठो स्वर निस्किन त तारलाई ठिक्क मध्यमा पार्नुपर्छ, अनि मात्रै त्यो तार बजायो भने मिठो मधुर स्वर निस्किन्छ भनेर गाना गाएर आएको। त भगवान बुद्ध भन्नु पर्यो, सिद्धार्थ कुमार त त्यहाँ लडिरहेको मान्छेले त्यो गानालाई सुन्यो, त्यो गानालाई सुन्यो। त्यो गानालाई सुनिसकेपछि अलिकति होस आयो। त्यो सिद्धार्थ कुमारले होस आइसकेपछि उसले के विचार गरे त भन्दाखेरि, हो त यी गाना गाएर जाने, वारपार जाने ती गाइनेहरूले साह्रै उपकार गरे। हुन पनि हो, मैले आफ्नो जीवनलाई 29 वर्षसम्म खुकुलो पारेर तार बजाएको जस्तै गरी आफ्नो जीवनलाई पनि जिएँ। 29 वर्षसम्म भनेको के हो? पञ्चकाम गुणमा आसक्त भएर, पञ्चकाम गुणलाई भोगेर होइन, सम्पूर्ण बन्धनहरूमा बाँधिएर, ऐस आरामसँग बसेर मैले आफ्नो जीवनलाई खुकुलो पारेर जिएँ। त्यसैले मेरो जीवनमा मिठो मधुर स्वर निस्किएन, जीवनको रस निस्किएन। त्यसरी जिउँदाखेरि त मैले त्यागेर आएर मैले जीवनको रसपान गर्ने हेतु मैले कठोर तपस्या गरेँ, दुष्करचर्या गरेँ। तर दुष्करचर्या गर्दै गर्दाखेरि मैले आफ्नो यो शरीरलाई यसरी तन्काएँ, अन्नपानमा संयम, कठिन से कठिन दुष्करचर्या पनि गरेँ। छाला र हाड मात्रै बाँकी छ, एक मुट्ठी सास मात्रै बाँकी छ। त्यो सास पनि छुट्टिएको भए यो संसारका सारा चिज छुट्टिएर जान्थ्यो। त्यसैले याद गर्नुहोस्, तपाईको जीवन, तपाईको सम्पत्ति, तपाईको परिवार, ज्ञाति बन्धु, हिरा मोती ज्वालाल भनेको तपाईको श्वाससँग बाँडिएको छ। श्वास रोक्यो भने सबै रोकियो। हेर्नुहोस् है, श्वास छुट्यो भने
यो संसार लौकिक चिजहरू सबै छुट्यो। म मेरो मलाई भनेर तपाईँले जति पनि यो भनिरहेका छन्, यो व्यवहारिक रूपमा मेरो घर, मेरो खेत, मेरो जान, मेरो छोरा, मेरो छोरी, मेरो साथी, इष्टमित्र, ज्ञाति बन्धु आदि इत्यादि जति पनि छन्, ती चिजहरू भनेको श्वास प्रश्वास हुन्जेल मात्रै हो। जब श्वास रोकिन्छ यो सारा धन सम्पत्ति पनि रोकिन्छ। अब तपाईँको भन्ने हुँदैन। म मेरो भनेर जति सुकै भने पनि अब तपाईँको भन्ने हुँदैन। छ त्यस्तो कहिले हैन। त्यसैले उपासक उपासिकाहरू, श्वास हाम्रो जीवनबाट श्वास छुट्यो भने संसार छुट्यो हाम्रो। के पनि बाँकी रहँदैन, के पनि बाँकी रहँदैन, के पनि बाँकी रहँदैन। त भगवान बुद्धको त एक मुठी श्वास मात्रै बाँकी थियो, त्यो पनि छुट्टिएको भए भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्ने नै थिएन। त भगवान बुद्ध यसरी कसिएर ध्यान बसे कि तपस्या गरे कि साधना गरे कि बाबा, त्यो हेर्दै गर्दाखेरि पनि हेर्नेहरूको लागि साह्रै कठोर हुन्छ। त्यो साह्रै कठोर हुन्छ। त भगवान बुद्धले पनि त्यस्तै हैन कठोर से कठोर दुष्करचर्या गरेर पनि आखिर त ज्ञान त पाएन त। भगवान बुद्धले विचार गरे, मैले जतिको जीवनलाई खुकुलो पारेर यो संसारमा जिउने को होला? मेरा पिता सुयोधन महाराजले मलाई यो लौकिक सुख यो एउटा छैन बाँकी छ, यो एउटा बाँकी छ भनेर कुनै पनि सुख बाँकी नहुने गरी मलाई सुख दिए, लौकिक सुख। त्यो मेरो जीवनको खुकुलोपन थियो। त्यसैले त्यो जीवनबाट मैले बुद्धत्व ज्ञान प्राप्त गर्न सकेन। अब मैले अभ्यास गरेँ, दुष्करचर्या गरेँ। यो दुष्करचर्याबाट पनि मलाई ज्ञान भने प्राप्त भएन। त्यस्तो कठोर तपस्या गरेँ, त्यस्तो कठोर मैले त्याग गरेँ हैन। अन्नपानमा सेवन गर्दा गर्दै तपाईको हाड र छाला मात्रै बाँकी भयो, यहाँसम्म कि एक मुठी श्वास मात्रै बाँकी छ, त्यो पनि गएको भए भगवान बुद्धत्व ज्ञान प्राप्त नगरिकन लासै हुन्थ्यो। त्यसैले हामीले जीवनलाई धेरै कसिने पनि होइन, जीवनलाई धेरै खुकुलो पार्ने पनि होइन, मध्यस्थ बनाउनु पर्छ। मध्यस्थ बीचको मार्गमा गएर हामीले आफ्नो जीवनलाई धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। हैन त गानाको पनि त्यही आशय थियो। भगवान बुद्धले सिद्धार्थ कुमारले पनि त्यहीलाई सुनेपछि थाहा पाए कि मैले यो दुष्करचर्या भनेको चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ कसिएको रहेछ। जुन कसिएको तारलाई बजाउँदाखेरि मिठो स्वर निस्किँदैन, त्यसरी नै मैले यो जीवनलाई यति कसिए कि कुनै पनि व्यक्तिले यसरी आफ्नो जीवनलाई कसिएर ध्यान भावना गर्न सकेको अहिलेसम्म छैन। त भगवान बुद्धको अभ्यासमा जीवनको खुकुलोपन पनि भगवान बुद्धले भोग गर्नुभयो र जीवनको दुष्करचर्या गरेर जीवनलाई कसिनोसम्म पनि कसियो, तर दुवैबाट ज्ञान प्राप्त भएन। त भगवान बुद्धले कुन चाहिँ मार्ग अपनाउनु भयो? बीचको मार्ग। भनाइको मतलब त्यो दुष्करचर्याको भगवान बुद्धको जुन मार्गले, जुन अभ्यासले भगवान बुद्धले ज्ञान चाहिँ प्राप्त गर्नु भएन,
भगवान बुद्धले विचार गर्नुभयो, यो मार्गमा लागेर मैले अब बुद्धत्व ज्ञान प्राप्त गरिँदैन, यो कठिन दुष्कर चर्याले पनि मैले उत्तरी मनुष्य धर्मलाई प्राप्त गर्न सकेन। मैले त ज्ञान दर्शनको लागि यो मार्ग चुनेको, यो मार्गमा मैले हिँडेर मैले ज्ञान प्राप्त गर्न सकिनँ। र उहाँले त्यसको उपाय खोज्नुभयो। अब मैले यो मार्गमा कसरी अगाडि बढ्दाखेरि सत्य धर्मलाई प्राप्त गर्न सकिन्छ त। जस्तै एक तारे बजाउँदाखेरि खुकुलो भयो, कसियो भने अब उपाय लगाउनु पर्यो, कसरी बजाउँदाखेरि मिठो सुन्दर त्यो ध्वनि आउँछ त भन्दाखेरि त्यो तारलाई धेरै कसिने पनि होइन, धेरै खुकुलो पार्ने पनि होइन, मध्यस्थ बनाएर हामीले चाहिँ आफूलाई आवश्यक जस्तो मधुर स्वर निकाल्न सकिन्छ। त्यसरी नै यो जीवनलाई पनि खुकुलो र कसिने गरी नराखिकन मध्यस्थ मध्यम मार्गमा लगायो भने पनि तपाईले चाहेको जस्तै गरी निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्ने अवसर तपाईलाई पनि छ, मलाई पनि छ, उहाँलाई पनि छ, उहाँलाई पनि छ, हैन? त्यसपछि भगवान बुद्धले दुष्कर चर्याबाट पनि माथि उठेर अनि भगवान बुद्धले के गर्नुभयो? सर्वज्ञता प्राप्त गरिलिनुभयो। सर्वज्ञता प्राप्त गरिलिनुभयो। यसरी भगवान बुद्धको त्यो दुष्करचर्या चाहिँ विचित्र खाले, सुन्दाखेरि विचित्र लाग्ने खाले थियो। यही सन्दर्भलाई नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभएको थियो। त नागसेन भन्ते दुष्करचर्याबाट त भगवान बुद्धले ज्ञान प्राप्त गर्नु भएन। भगवान बुद्धले अर्कै मार्ग, सर्वज्ञता ज्ञान प्राप्त गर्न अर्कै मार्ग अवलम्बन गर्नुभयो। तर आफ्ना श्रावकहरूलाई चाहिँ त्यही मार्ग हिँड्नु भनेर भगवान बुद्धले उपदेश दिइरहनु भएको छ। के भन्नुभएको छ? आरम्भथ निक्कमथ युञ्जथ बुद्ध शासने ढुनात मच्चुनो सेनङ नलागारङ व कुञ्जरोती। त्यो भनेको के हो? आरम्भ गर, बल शक्ति लगाओ, बुद्ध शासनमा प्रतिष्ठित बन। नरकटको झुपडीलाई जसरी एउटा बलवान हात्तीले चकनाचुर पारिदिन्छ, त्यसरी नै मार सेनालाई छिन्न भिन्न पार, छिन्न भिन्न बनाओ भनेर भगवान बुद्धले आरम्भथ निक्कमथ पुञ्जथ बुद्ध शासने ढुनात मच्चुनो मे सेनङ नलागारङ व कुञ्जरोती। भगवान बुद्धले यसरी भन्नुभएको छ। त भिक्षुहरूको लागि त, हामी सबैको लागि त भगवान बुद्धले आरम्भ गर, बल लगाओ, बुद्ध शासनमा प्रतिष्ठित भएर जाऊ। एउटा हात्तीले कर्कटको झुपडीलाई चकनाचुर भताभुङ्ग पारे जस्तै मार सेनालाई पनि भताभुङ्ग पारेर भगाइदियो, हैन? भन्ते नागसेन जुन बाटोमा हिँडेर भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भएन, त्यही बाटो हिँड्नु भनेर फेरि भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभएको छ। त नागसेन भन्ते आफ्ना शिष्य चेलाहरूलाई त्यही मार्ग हिँड्नु भनेर भगवानले किन चाहिँ त्यसरी देशना गर्नुभयो त? दुष्करचर्यामा त दोष देखियो त। दुष्करचर्या गरेर भगवान बुद्धले ज्ञान प्राप्त गर्नु सक्नु भएन, हैन? उहाँले त पछि मेहनत गर्नुभयो, मध्यम मार्ग हिँड्नु भएको हो।
तर भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ त्यही मार्ग, जुन मार्गमा हेरेर भगवान बुद्धले, बुद्ध त ज्ञान प्राप्त गर्नु भएन, त्यही मार्गमा हिँड भनेर पनि भन्नुभएको छ। त भन्थे नागसेन, मलाई त दुविधा भयो, किन भगवान बुद्ध त्यसो भन्नुभएको होला। त्यसपछि मिलिन्द राजाले भन्नुहुन्छ, महाराज त्यस बेला र अहिले पनि मार्ग उही नै हो, मार्ग फरक भएको छैन, हैन। भगवान बुद्ध बोधिसत्वको रूपमा सिद्धार्थ कुमारले त्यही मार्गमै हिँडेर वास्तवमा बुद्ध सर्वज्ञता प्राप्त गर्नु भएको थियो, हैन। मार्ग गलत थिएन, मार्गमा हिँडाइ चाहिँ गलत भएको हो कि। मार्ग चाहिँ गलत थिएन, हिँडाइ मात्र गलत भयो। मार्ग त शुद्ध थियो, पवित्र थियो, मार्ग त महान थियो, तर त्यसमा हिँड्ने गलत साबित हुन गयो, हैन। तर मार्ग चाहिँ सही, मार्गको प्रयोग चाहिँ गलत भन्ने सन्दर्भमा नागसेन पन्तले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज बुद्धत्व ज्ञान प्राप्त गरी लिनको निमित्त दुष्करचर्या जस्तो विषयवस्तु त्यो भगवान बुद्धत्व प्राप्त गर्ने त्यही मार्ग हो, त्यही अभ्यास हो। सम्पूर्ण बुद्धहरूले त्यही मार्गमा हिँडेर नै बुद्धत्व ज्ञान लाभ गरेको हो। तर हिँडाइ चाहिँ गलत भयो, सिद्धार्थ कुमारको त्यहाँ हिँडाइ चाहिँ गलत भयो, मार्ग त सही थियो। त कसरी हिँडाइ चाहिँ गलत भयो त पन्टे नागसेन। त्यसपछि नागसेन पन्थीले भन्नुभयो, महाराज सिद्धार्थ कुमार बोधिसत्वले, भगवान बुद्धले ध्यान अभ्यास गर्दै जानु हुँदाखेरि दुष्करचर्या गर्ने क्रममा अरूले जति पनि दुःख कष्टहरू गरे तैपनि उनीहरूले बुद्धत्व ज्ञान लाभ गर्न सकेको थिएन भनेपछि उनीहरूको मार्ग त गलत हुन्छ। त म उनीहरूभन्दा पनि अझै अगाडि गरेर म अभ्यास गर्छु, उद्योग गर्छु भन्ने सङ्कल्प लिएर बोधिसत्व सिद्धार्थ कुमारले निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त वास्तविक रूपमा मध्यम मार्गको प्रतिपादन गर्नुभयो। त्यही दुष्करचर्या गर्नु भएर उहाँले आहारलाई संयमता गर्नुभयो, श्वासलाई रोक्नुभयो। त्यसको कारणले गर्दाखेरि भगवान बुद्धको यो शरीर दुर्बल भएर गए, कमजोर भएर गए, शक्तिहीन भएर गए, हाड र छाला मात्रै बाँकी हुन गयो, हैन। त्यो दुर्लभ यो शरीर दुर्बल भएर गए, शक्तिहीन भएर गएपछि वास्तवमा भगवान बुद्धले ध्यान अभ्यासमा दोष निकाल्नुभयो। तर त्यो मार्गको दोष होइन, हिँडाइको दोष हो, हिँडाइको दोष हो। त भगवान बुद्धले त्यसरी आहार संयम गरेर श्वास प्रश्वासै रोकेर अन्न पानीको शरीरलाई अन्न पानी नै प्रदान नगरिकन खाली दुष्कर र कष्टपूर्ण अभ्यास मात्रै गरेको कारणले गर्दाखेरि
शरीर दुर्बल भएर गए, शक्तिहीन भएर गएको कारणले ज्ञान प्राप्त गर्न सकिएन। त त्यो गाना सुनिसकेपछि भगवान बुद्धले थाहा पायो, ओहो मैले जीवनलाई यसरीसम्म चाहिँ कसिएर पनि आएँ, खुकुलो बनाएर पनि आएँ, यो दुईटै मार्गबाट आखिरमा बुद्धत्व ज्ञान प्राप्त गर्ने होइन रहेछ, सम्पूर्ण दुःखबाट मुक्त होइन रहेछ। तर यस्तो मार्ग चाहिँ भगवान बुद्धले तब मात्रै हिँड्नुभयो जब उहाँले मध्यम मार्ग हिँडेपछि मात्रै उहाँले अन्ली शरीरलाई चाहिने तवरले अन्न पानी सेवन गर्न थाल्नुभयो र स्वस्थ हुन थाल्नुभयो। र भगवान बुद्धले त्यही मार्गलाई अब सही तरिकाले हिँडेर त्यो मार्गलाई टुङ्ग्याउनु भयो। यानि कि मार्ग जहिले पनि सही थियो, हिँडाइ मात्रै गलत थियो। भगवान बुद्धको पनि दुष्करचर्या गर्नु हुँदाखेरि त्यो दुष्करचर्या गलत थिएन, सही थियो, तर हिँडाइ चाहिँ गलत भयो। त्यो हिँडाइ भनेको कस्तो त भन्दाखेरि भगवान बुद्धले अन्न पानीलाई नै त्याग्नु भयो, अन्न पानीलाई नै संयम गर्नुभयो हैन। र अन्न पानीलाई पनि त्यागेर शरीरलाई तपेर कस्तो गरेर उहाँले अभ्यास गरिएको त्यो हिँडाइ, त्यो दुष्करचर्याको त्यो हिँडाइ चाहिँ गलत हुन गएको रहेछ। त यसको माने त्यो दुष्करचर्या पूर्ण रूपमा गलत थियो भन्ने होइन। उहाँले आफ्नो जीवनलाई चाहिँ कसिनु भयो क्या, जोडले कसिनु भयो। मध्यस्थमा राखेर उहाँले भावना अभ्यास गरेको भए त त्यो मार्ग त सही गलतको कुरै उठ्दैन थियो। मार्ग त त्यही हो त, तर हिँडाइ मात्रै गलत हुन गयो भगवान बुद्धको। त्यति बेला त आफ्नो जीवनलाई कसिएको कारणले धेरै कसियो, धेरै कसियो, धेरै कसियो, धेरै कसियो हैन। त भगवान बुद्धले मध्यम मार्ग अपनाउनु भयो। यो अति मार्ग र शिथिल मार्गलाई छोडेर मध्यम मार्ग अपनाउनु भयो। त मध्यम मार्ग अपनाए पनि, अति मार्ग अपनाए पनि, शिथिल मार्ग अपनाए पनि भगवान बुद्धले ध्यान भावनाको अभ्यास त गरिरहनै भएको हो। ध्यान भावना त गर्नै पर्छ, गर्नै पर्छ। त अन्तस भगवान बुद्धले बिस्तारै बिस्तारै भोजन सेवन गर्ने पनि आरम्भ गर्नुभयो, शुभारम्भ गर्नुभयो। यो अन्न पानीको यो शरीरमा अन्न पानी प्रवेश गरिसकेपछि बिस्तारै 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 कमजोर भएर गएको यो शरीर पनि बलियो भएर आए हैन। शक्तिहीन भएर गएको यो शरीर पनि शक्तिवान भएर आए। त्यसपछि उहाँले मध्यम मार्ग खानको लागि बाँच्ने होइन कि बाँच्नको लागि खाने, शरीरको लागि आवश्यक रूपमा हामीले अन्न पानीको पनि व्यवस्था गरेर सेवन गरेर अगाडि बढ्न सकियो भने मध्यम मार्गमा हिँडेको हुन्छ। मध्यम मार्ग भनेको यस्तो मार्ग हो जुन मार्गबाट हामी निर्वाण धर्मसम्म पुग्न सामर्थ्य राख्ने मार्ग। त अन्ततः भगवान बुद्धले सर्वज्ञता ज्ञान प्राप्त गरिलिनु भयो। महाराज, सम्पूर्ण तथागतहरूले सर्वज्ञता ज्ञान पाउने मार्ग यही हो। मार्ग गलत थिएन, हिँडाइ गलत भयो महाराज, हिँडाइ गलत भयो। भगवान बुद्धले आफ्नो जीवनलाई शिथिल र कसिने गरी
दुईटै बाटोलाई छोडेर अब मध्यस्थ बाटोमा मात्रै हिँड्नु भएको हो। अलिअलि खाना आहार सेवन नगर्नुमा दोष भएको हो। त्यो दुष्करचर्यामा दोष भएको त होइन। दुष्करचर्या अभ्यास गर्दाखेरि पनि त भगवान बुद्धले ध्यान भावना अभ्यास नै गरेको हो। यहाँनिर दोष केमा रहन गयो त भन्दाखेरि शरीरलाई चाहिने आवश्यक रूपमा आहार विहार भएन कि। त्यहाँनिर भगवान बुद्धको दुष्करचर्यामा दोष देखियो। त्यसैले त्यो दोष देखिने बित्तिकै भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएन, सर्वज्ञता ज्ञानलाई प्राप्त गर्नु भएन। त जब भगवान बुद्धले थाहा पाए कि यो मार्ग गलत छ, यो तरिका गलत छ भनेर थाहा पाए, मार्ग भनेर यहाँ फेरि कस्तो मार्गलाई भनिएको त भन्दाखेरि खाँदै नखाने, आहार विहारै नगर्ने, अन्न पानी नै सेवन नगर्ने, श्वास प्रश्वाससम्म रोक्ने भनेर चाहिँ त्यसरी गर्न थालियो भने त्यो तरिका चाहिँ गलत भयो। त्यसैले मध्यम मार्गको प्रतिपादन गर्नुपर्छ भनेर भगवान बुद्धले मध्यम हैन मार्ग अपनाएर भगवान बुद्धले के प्राप्त गरिलिनु भयो? बुद्धत्व ज्ञान प्राप्त गरिलिनु भयो, सर्वज्ञता ज्ञान प्राप्त लिनुभयो। सम्पूर्ण बुद्धहरूले पनि यही मार्गबाट बुद्धत्व प्राप्त गरिलिने हो भनेपछि मार्ग यो बाटो गलत थिएन। उपासक उपासिकाहरू दुष्करचर्या गर्दाखेरिको जुन आहार त्याग्नु भएको छ, संयम गर्नु भएको छ, त्यही मात्रै गलत थियो। जसरी महाराज सम्पूर्ण जीव जन्तुहरूको लागि आधार भनेकै आहार हो। आहार बिना त कोही पनि बाँच्दैन, कोही पनि बाँच्दैन। खान नै पाएन, पिउन नै पाएन, यो अन्न पानीको शरीरमा अन्न पानी भएन भने, केही खान पाएन पिउन पाएन भने त के हुन्छ? अन्तिम त त्यसको परिणाम भनेको चाहिँ मृत्यु नै हुन्छ। त्यसैले चाहिँ सम्पूर्ण जीव जन्तुहरूको आधार भनेकै आहार हो। आहारको बलबाट नै जीवहरू सुखपूर्वक बाँच्दछन्, सुखपूर्वक रहँदछन् हैन। त्यसरी सम्पूर्ण प्राणीहरूको आहार नै आधार भएको जस्तो सम्पूर्ण बुद्धहरूको सर्वज्ञता प्राप्त गर्ने मार्ग यही हो। सबैले त्यसरी नै तप तपस्या गर्छन्, ध्यान भावना अभ्यास त सबैले गर्छन् हैन। त्यसैले त्यो मार्गको दोष होइन, न उद्योग गराइको दोष हो, न परिश्रम गराइको दोष हो हैन, न शरीरमा उत्पन्न भइरहेका ती क्लेशहरूसँग युद्ध गर्नुमा दोष थियो, केमा पनि दोष थिएन। तर भगवान बुद्ध त्यो मार्ग हिँड्नु भयो, तर ज्ञान प्राप्त गर्नु भएन। किन भगवान बुद्धले त्यही मार्ग, सम्पूर्ण बुद्धहरूले हिँड्ने बाटो त्यही हो, त भगवान बुद्धले पनि त्यही बाटो हिँड्नु भएको भए उहाँले कसरी ज्ञान प्राप्त गर्नु भएन त भन्दाखेरि सिद्धार्थ कुमार भगवान बुद्धले आहारलाई त्यागेको कारणले गर्दाखेरि मार्गमा दोष लागेको थियो, दोष लागेको थियो। तर भगवान बुद्धको त्यो मार्ग चाहिँ सही थियो, तर त्यो मार्गमा दोष लाग्यो आहार सेवन नगरेको कारणले। त्यति मात्रै फरक हो। त्यसैले भगवान बुद्धले जुन बाटो हिँड्नु भयो त्यो बाटोबाट ज्ञान प्राप्त गर्नु भएन। त्यही मार्गलाई चाहिँ भिक्षुहरूलाई फेरि देशना गर्नु भएको छ, यही मार्गमा हिँड भनेर। जुन मार्गमा हिँडेर भगवान बुद्धले ज्ञानै प्राप्त गरेन त त्यही मार्गमा किन हिँड भन्नुभएको होला? त्यो मार्गमा हिँडेर ज्ञान प्राप्त नभएको होइन कि त्यो मार्गमा हिँडेर दोष भएको हुनाले ज्ञान प्राप्त नगरेको। त्यो के दोष त भन्दाखेरि आहार हैन, अन्नपान सेवन नगरेको नै भगवान बुद्धको त्यो दोष थियो।
बुद्ध भइसकेको थिएन, बोधिसत्वको रूपमा थियो। त्यो पनि के हो त भन्दाखेरि उपासका मिलिन्द प्रश्नबाट अलिक तारा जाने गएर हामीले हेर्ने हो भने त्यो 6 वर्षसम्म त्यस्तो दुःख कष्ट त्याग तपस्या गर्नुपर्ने त्यो एकदम कष्टकर दुष्करचर्यालाई अभ्यास गर्नुपर्ने भगवान बुद्धको त्यो विपाक पनि हो। भगवान बुद्धको त्यो कर्म संस्कारले प्राप्त गरेको हो, त्यो भोग गर्नु नै थियो भगवान बुद्धको। त्यसैले उहाँले पहिला गरी आएको कर्मको आधारमा त्यो दुष्करचर्या दुःखकर कष्टकर त्यो अभ्यास त गर्नै पर्थ्यो। भगवान बुद्धको त्यो एउटा पनि विपाक हो, त्यो विपाक त भोग्नै पर्छ। तथागत भगवान बुद्धले पनि भोग्नु भयो त्यो। तर उहाँले जुन अभ्यास गर्नुभएको जुन साधना छ, जुन मार्ग छ, त्यो गलत थिएन। त्यो मार्गमा हिँडेको चाहिँ गलत भयो, हिँडेको मात्रै गलत भयो हैन। त्यसपछि नागसेन भन्तेले राजाले उपमा दिनुहुन्छ, महाराज मिलिन्द, जसरी एउटा मानिस बाटोमा डगुडेर बाटोमा लड्छ भने, घाउ चोटपटक लाग्छ भने, त्यसको खुट्टा नै अपाङ्ग हुन्छ भने के त त्यो बाटोको दोष होला कि त्यो मान्छेको दोष होला? ल भन्नुस् त। त्यो महापृथ्वीको दोष हुन्छ होला कि त्यो मान्छे डगुडेर त्यो बाटोमा लडेपछि के पृथ्वीको दोष हुन्छ होला त? कि त्यो पृथ्वीमा त्यो बाटोमा डगुर्ने मान्छेलाई त्यो बाटोको कारणले उसलाई दुःख भयो भन्ने सही जस्तो लाग्ला र महाराज? भन्दाखेरि नागसेन मिलिन्द राजाले भन्नुभयो, होइन भन्थे। पृथ्वी बाटो त जहिले पनि सही नै थियो, ठिक नै थियो। त्यो पृथ्वीमा त्यो बाटोमा डगुडेर हिँडेको मान्छेको स्मृति नभएर त्यो लडेको हो। दोष त त्यो मान्छेको हो। कहाँबाट बाटोको दोष हुन्छ, कहाँबाट पृथ्वीको दोष हुन्छ हैन? त्यसैले भन्थे नागसेन, धरती पृथ्वी र बाटोको दोष थिएन, त्यो मान्छेले नै स्मृति राख्न नसकेको कारणले त्यो लडेको हो, त्यो डगुडेको कारणले त्यो लडेको हो। यो बाटोलाई दोष दिन त मिल्दैन। बाटो त सधैँ ठिकै थियो, सिधै थियो, त्यस्तै थियो, हिँड्ने मान्छे पो राम्रोसँग हिँड्नु पर्यो त भनेपछि नागसेन भन्तेले पनि भन्नुभयो, त्यस्तै हो महाराज, त्यस्तै हो, त्यस्तै हो। त्यसैले भगवान बुद्धले जुन उद्योग गर्नुभयो न त्यो उद्योगमा दोष थियो। भगवान बुद्धले परिश्रम गर्नुभयो, वीर्य प्रयोग गर्नुभयो, न त्यो परिश्रममा दोष थियो। भगवान बुद्धले क्लेशहरूसँग युद्ध गर्नुभयो, न क्लेशहरूसँग युद्ध गर्नुमा नै दोष थियो। जसको कारणले गर्दाखेरि तथागत भगवान शास्त्रले सर्वज्ञता ज्ञान प्राप्त गर्न सक्नु भएन। दोष त केवल केमा थियो त भन्दाखेरि, दोष त केवल आहारलाई सर्वथा बन्द गरिदिनाले भएको थियो। आहार सेवन गर्न बन्द गरेको कारणले मात्रै त्यहाँ दोष देखिएको हो। अरू त सबै ठिक थियो। अरू त त्यो मार्ग सबै त्यही मार्ग हो जुन मार्गमा तथागत भगवान बुद्धहरूले ज्ञान प्राप्त गरेर आउने मार्ग त्यही हो। तर सिद्धार्थ कुमारको सवालमा कहाँनिर त्यो मार्गमा दोष देखियो त भन्दाखेरि, जुन बेला सिद्धार्थ कुमारले आहार सेवन गर्ने बन्द गर्नुभयो त्यहाँबाट दोष लाग्यो हैन। मार्ग त सधैँ उत्तम नै हुन्छ, मार्ग त सधैँ उत्तम नै हुन्छ। किन त भन्दाखेरि तथागतहरूले हिँड्नु भएको यो मार्ग सदा उत्तम नै हुन्छ, सदा श्रेष्ठ नै हुन्छ, उच्च नै हुन्छ, पण्डित नै हुन्छ।
तर त्यसमा हिँड्ने मान्छे लड्यो भन्दैमा त्यो मार्ग नै गलत भनेर भन्न त मिलेन नि। मार्ग नै गलत भनेर भनिँदैन। एउटा मान्छेले धोती लगाएछ, मैलो न मैलो धोती लगाएछ त त्यो मान्छेले मैलो न मैलो धोती लगाएको भनेर चाहिँ के पानीको दोष हुन्छ? पानीले चाहिँ धोएन उसले के? अब पानीले धोएपछि त त्यो मैलो त जाने हो नि। तर त्यो मान्छेले मैलै लुगा लगाउँछ भने त्यो पानीको दोष हुन्छ र? त्यो कपडाको त्यो मैल त पानीले हटाउने हो नि। तर त्यो मान्छेले मैलो नै धोती लगाएर धुँदैन भने अनि त्यो पानीले यो धोतीको मैल चाहिँ बगाएर लगेन, सफा पारेन भनेर पानीलाई दोष दिन मिल्ला र? वीरेन्द्र राजाले के भन्यो? भन्थे नागसेन, त्यो पानीको त के दोष र? उसले धोएको भए त पानीले त्यो मैललाई पखाल्नको निमित्त त पानी जहिले पनि तयार छ। त त्यो मान्छेले नै त्यो धोती लगाइरहेको छ मैलो न मैलो भने त्यो पानीको के दोष? ठीक भन्नुभयो महाराज, ठीक भन्नुभयो। त्यसरी नै भगवान बुद्धले जुन अपनाउनु भएको त्यो मार्ग त सधैँ सही थियो। मार्ग त त्यही हो। सम्पूर्ण बुद्धहरूले ज्ञान प्राप्त गरेको मार्ग पनि त्यही हो। सिद्धार्थ कुमारले पनि त्यही मार्ग अपनाउनु भएको थियो। तर दोष कहाँ रह्यो त भन्दाखेरि जसरी मैलो धोती लगाएको मान्छे र पानीको बीचको कुरामा पानीको त्यो मैलो धोती मैलो भएको विषयमा पानीको के पनि दोष हुँदैन। धोती मैलो धोती धुने बित्तिकै त्यो पानी त तयार छ कि त्यो धोतीमा लागेको मैलहरू बगाउनको निमित्त पानी त जहिले पनि तयार। त त्यो मान्छेले नै त्यो धुँदैन भने दोष त मान्छेको हो नि, पानीको त होइन। त्यसरी नै भगवान बुद्धले जुन ध्यान भावनाको साधना अभ्यास गर्नुभयो त्यो साधना मार्गको कुनै दोष होइन। भगवान बुद्धको त्यो सिद्धार्थ कुमारको के दोष रहन गयो त भन्दाखेरि आहारलाई सर्वथा बन्द गरिदिनाले दोष लागेको हो, अन्य के पनि कुरा होइन। त्यसैले तथागतले आफ्ना श्रावकहरूलाई सही मार्गमा लाग्ने उपदेश दिनुभयो। किन त भन्दाखेरि त्यो मार्ग त जहिले पनि उचित नै थियो, उत्तम नै थियो, श्रेष्ठ नै थियो, पनित नै थियो। तर त्यसको लागि चाहिँ मध्यम मार्ग अपनाएर हामी अगाडि जान सकियो भने यो शरीरलाई पनि कसिएर शरीरलाई खुकुलो पारेर होइन कि मध्यम बनाएर त्यही मार्गमा हामीले हिँड्न सकियो भने अवश्यमेव यो मार्गबाट सर्वज्ञ ज्ञान प्राप्त गर्न सकिन्छ भने त्यस्तो मार्गलाई किन कसरी हामीले दोष भएको मार्ग भन्न सकिएला महाराज भनेर नागसेन बन्देले मिलेन्द्र राजाले भने। त मिलेन्द्र राजाले यति भनेपछि मिलेन्द्र राजाले ठ्याक्कै बुझे कि वास्तवमा भगवान बुद्धले अपनाउनु भएको त्यो मार्ग गलत थिएन, हिँडाइ मात्रै गलत थियो। यदि त्यो मार्ग गलत भएको भए पहिला पहिला बुद्ध भएर गएका व्यक्तिहरूले पनि त्यही मार्गबाट त सर्वज्ञता ज्ञान प्राप्त गर्नुभएको थियो भनेपछि त्यो मार्ग त गलतै हुँदैन। त भगवान बुद्धले पनि त्यही मार्ग अपनाउनु भयो। तर भगवान बुद्धले चाहिँ सिद्धार्थ कुमारले दुष्करचर्या अभ्यास गर्दाखेरि सर्वदा आहार सेवनलाई बन्द गरिएको चाहिँ त्यो चाहिँ गलत हुन गयो कि त्यो मान्छेको गलत भयो, त्यो मार्गको गलत भएको होइन। त भगवान बुद्धको त्यो गलत हुन गएको। सिद्धार्थ कुमारको भन्नु पर्यो, भगवान बुद्धको त गलत त कहिले पनि हुँदैन होइन। सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त अभ्यास गर्दाखेरि त्यो अन्न आहार सर्वदा सेवनमा बन्द गरिएकोमा दोष लाग्न गएको हो। तर मार्ग त सही थियो। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई त्यही मार्ग हिँड्नको निमित्त आरम्भ थ निक्कम थ
युञ्जत बुद्ध शासने ढुनात मच्चुनो सेनङ नलागारङ्ग कुञ्जरोती रे। आरम्भ गर बल लगाऊ बुद्ध शासनमा प्रतिष्ठित बन। नरकतको झुपडीलाई जसरी एउटा हात्तीले बिगारिदिन्छ, चकनाचुर पारिदिन्छ, त्यसरी नै मार सेनालाई पनि छिन्न भिन्न बनाऊ, छिन्न भिन्न पार, छिन्न भिन्न गरिदेऊ भनेर भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गर्नुभएको थियो। यदि त्यो बाटो गलत भएको भए भगवान बुद्धले भिक्षुहरूलाई त्यही बाटोमा हिँड्नको निमित्त त्यसरी प्रेरित गर्नुहुन्थ्यो, पक्का पनि गर्नुहुन्थ्यो, कुनै पनि हालतमा गर्नुहुन्थ्यो, हुँदैन थियो। त भगवान बुद्धले थाहा पाउनुभयो यो शरीरलाई चाहिने रूपमा मैले आहार सेवन गर्नुपर्ने रहेछ। बाटो परिवर्तन गर्नुपर्ने होइन, बाटो त सही छ, बाटो त उत्तम छ, श्रेष्ठ छ, तर तरिका मात्रै फरक गर्नुपर्ने। पहिला अन्न पानी नै सेवन नगरिकन ध्यान भावना गरियो, शरीर दुर्बल भयो, शक्तिहीन भयो, त ज्ञानै प्राप्त गर्न सकिएन। त अब यो शरीरलाई मध्यस्थ राखेर हैन आवश्यक मात्रामा आहार सेवन गरियो भने शरीर पनि बलियो हुन्छ, भएपछि सर्वज्ञता पाइहाल्छ भन्ने थाहा पाएर भगवान बुद्धले आखिरमा पूर्ण रूपमा अन्नपान आहार सर्वथा बन्द नगरिकन शरीरलाई पालन पोषण गर्नको निमित्त आवश्यक रूपमा आहार पनि सेवन गर्नुभयो। र भगवान बुद्धले यो शरीरलाई शिथिल पनि बनाउनु भएन, धेरै कसिनु पनि भएन, मध्यम मार्गमा लगाएर भगवान बुद्धले सर्वज्ञता ज्ञान प्राप्त गर्नुभयो भनेर नागसेन पन्थले मिलेन्द्र राजालाई देशना गरिसकेपछि मिलेन्द्र राजाको दुविधा हट्यो, मिलेन्द्र राजाको शङ्का निवारण भयो। वास्तवमा भगवान बुद्धले दुष्करचर्या गरे तापनि ज्ञान प्राप्त गर्न सक्नु भएन। हामीले त के थाहा पाएको त भन्दाखेरि दुष्करचर्या गरेर पनि भगवान बुद्धले ज्ञान प्राप्त गर्नु नभएको त्यो साधना, त्यो मार्गै गलत हो भनेर हामीले सोचे, तर वास्तवमा त्यो मार्ग गलत होइन रहेछ, त्यो साधना गलत होइन रहेछ, वास्तवमा तरिका चाहिँ गलत भएको रहेछ। भगवान बुद्धले सिद्धार्थ कुमारको अवस्थामा जुन अन्न पानी पूर्ण रूपमा बन्द गरेको कारणले शरीरलाई पनि आवश्यकता अनुसार आहार विहार चाहिँ गराइराख्नु पर्ने रहेछ, नत्र भने यो शरीरले दुःख दिन्छ। यो शरीरलाई आवश्यक रूपमा हामीले अन्न पानी सेवन गराउन सक्नु भएन भने यो शरीर निर्बल हुन्छ, शक्तिहीन हुन्छ, यसले के पनि काम गर्न सक्दैन। त्यसैले शरीरलाई आवश्यकता अनुसार अन्न पानी पनि सेवन गर्नुपर्ने रहेछ भनेर सिद्धार्थ कुमारले थाहा पाइसकेपछि त तरिकालाई बदलिहाले। मार्ग त्यही हो, तरिका मात्रै बदलेको हो, हिँडाइ मात्रै बदलेको। तपाईँ बाटोमा दौड्दाखेरि लडियो भने यो ठाउँमा दौडेपछि लडिन्छ भनेर थाहा पाइसकेपछि तपाईँ होसपूर्वक जानुभयो भने त बाटोमा लड्दैन नि, बाटो त ठिक थियो, बाटो त जहिले पनि जस्ताको तस्तै नै हुन्छ। अब तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि कहीँ ठोकियो, कहीँ लडियो भने यसकै दोष भनेर उसलाई दोष दिन थाल्यो भने त तपाईँ कहिले सुध्रिनै सकिँदैन। त नागसेन पन्थीले मिलेन्द्र राजालाई थाहा पाएपछि साधु भन्ते मेरो मनको दुविधा हट्यो, मेरो मनको शङ्का हट्यो, निवारण भयो। वास्तवमा दुष्करचर्याको त्यो मार्ग गलत होइन रहेछ, हिँडाइ गलत भएको रहेछ। सिद्धार्थ कुमारले त्यो मार्गमा हिँड्दाखेरि अन्नपान सर्वथा बन्द गरेको नै गलत हुन गयो, दोष लाग्यो। त जब अन्न पानीलाई पनि मात्रा मिलाएर आवश्यकता अनुसार मात्रा मिलाएर शरीरलाई पनि हिष्टपुष्ट बनाइसकेपछि त्यही मार्ग नै हिँडेर भगवान बुद्ध त्यो सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान प्राप्त गरेको हो। त्यही मार्गबाट ज्ञान प्राप्त नभएकै हो भन्ने होइन, तरिका नमिलेको कारणले त्यहाँ ज्ञान प्राप्त नभएको पनि हो। तर त्यही मार्गमा वास्तवमा हिँडेर तरिका मिलाएर हिँड्दाखेरि त्यही मार्गबाट ज्ञान प्राप्त गरेको हो भन्ने थाहा पाएपछि साधुकारदी भन्ते नागसेन
तपाईले जस्तो भन्नुभयो उपमासहित त्यसलाई म सिरोपर गर्छु, म स्वीकार्छु। धन्य धन्य। मेरो मनको शङ्का दूर भयो, मेरो मन शान्त भयो। साधु भन्ते साधु साधु भनेर साधुकार दिए। ल उपासक उपासिकाहरू, त्यसैले तपाईहरुलाई पनि कहिलेकाहीँ लाग्न सक्छ भगवान बुद्धले त दुष्करचर्या 6 वर्षसम्म दुष्करचर्या गरेर चाहिँ ज्ञान प्राप्त गर्नु भएन रे, अनि त्यही मार्ग चाहिँ भिक्षुहरूलाई यो मार्ग हिँड भनेर भगवान बुद्धले देशना गर्नु भएको छ भनेपछि जुन मार्गलाई अपनाएर भगवान बुद्धले ज्ञान प्राप्त गर्न सक्नु भएन त्यही मार्ग भिक्षुहरूलाई दिनु भएपछि त्यो त अलिकति मिलेन न भन्ने मिलेन्द्र राजाको प्रश्न त जायज थियो। तर त्यो प्रश्नको उत्तर नागसेन बन्धुले कति मजाले दिनुभयो। बाटो कहिले गलत भएको थिएन, बाटोमा हिँडाइ गलत भएको थियो। सिद्धार्थ कुमारको पनि हिँडाइ गलत भएको थियो। किन गलत भयो? खाँदै खाएन त। अब खानै नखाएपछि त यो शरीर त बाँच्दैन त, यो शरीर त खत्तम हुन्छ त। धन्न एक मुठी सास बाँकी भएको बेलामा त्यो गोठालोले दुध खुवाएर गयो। त्यो दुधको कारणले अलिकति होस आए र गाना पनि सुने। गायिका हैन गायिनीहरूले त्यो गाएको गीत सुनेर अनि बल्ल थाहा पाए मैले यो शरीरलाई तन्कसाएँ धेरै, मैले यो शरीरलाई पहिला धेरै खुकुलो बनाएँ, त्यसैले मैले ज्ञान प्राप्त गर्न सकिनँ। अब बाटोलाई सुधार्ने होइन, आफूलाई सुधार्नु पर्यो। भगवान बुद्धले थाहा पाउनु भयो मैले बाटोलाई होइन, बाटोको कुनै दोष होइन, बाटो त सही छ, मैले आफूलाई सुधारेर यो मार्गमा हिँड्नु पर्छ भन्ने थाहा पाएपछि बस शरीरलाई पालन पोषण गर्नको निमित्त मात्रा मिलाएर भगवान बुद्धले अन्नपान सेवन गर्नुभयो र ज्ञान प्राप्त गर्नुभयो। त्यसैले ध्यान साधना गरेर अन्नपान सेवन नगरिकन तपाईले ध्यान गर्नुभयो भने ज्ञानै प्राप्त गर्दैन। यो शरीरलाई पनि हामीले मात्रा मिलाएर अन्नपान सेवन गरेपछि नै हामीले यो शरीर र मनको यो सङ्गम हैन मिलाएर हामीले ज्ञान प्राप्त गर्ने हो। शरीरलाई कमजोर गराएर मनलाई कमजोर गराएर ज्ञान प्राप्त गर्न सक्दैन। शरीर र मनलाई एकै नाश बनाएर जस्तै रथको पाङ्ग्रालाई समान बनायो भने रथ चाहिँ सलल्ल गुलुल्ल अगाडि बढ्छ। एउटा पाङ्ग्रा ठुलो एउटा पाङ्ग्रा सानो बनाए मन चाहिँ कठोर बलियो बनाएर शरीर चाहिँ कमजोर बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? सक्दैन नि। त्यसैले शरीर र मन दुवैलाई समान मध्यस्तरमा राखेर अगाडि बढ्यो भने निर्वाण त हामी सबैले प्राप्त गर्न सकिन्छ। त्यही मार्ग भगवान बुद्धले हामीलाई प्रशस्त गर्नुभएको छ। सती पत्थान विपස්සना ध्यान भावना तपाईँ पनि गर्नुहोस्, म पनि गरौँला, उहाँ पनि गर्छन्। साराका सारा दुःखबाट मुक्त हुन चाहने सत्व प्राणीहरू यो मार्ग भगवान बुद्धले 2500-2600 वर्ष अगाडि नै उहाँले प्रज्ञप्त गर्नुभएको, निर्देशन गर्नुभएको, मार्ग प्रशस्त गर्नुभएको। अब मार्ग त सही छ, मार्ग त त्यही हो। त्यो मार्गमा हिँड्दाखेरि पनि तपाईँ पुगिरहनु भएको छ भने छैन भने तपाईँको हिँडाइमा केही गलत भयो कि यही मार्गै ठिक छैन भनेर तपाईँ बस्नु भयो भने तपाईँ कहिले पनि पुग्नुहुन्न। त भगवान बुद्धले जति पनि देशना गर्नुभएको छ नि त्यो कुनै पनि देशना गलत हुनै सक्दैन। त्यो देशना तपाईले सुनेर पालन गरेर तपाईले सुख शान्ति पाउनु भएन भने तपाईले पालन गरेको तरिका तपाईको गलत भयो होला। त्यसैले तपाईले आफूलाई सुधार्नुहोस्, भगवान बुद्धको मार्गलाई होइन। कोही मान्छे भगवान बुद्धको मार्गलाई सुधार्न खोज्छ, भगवान बुद्धको बोली वचनलाई नै सुधार्न खोज्न सक्छ, त्यो आवश्यकै छैन। त्यसमै हिँडेर मान्छेहरू अरन्त भएर कति गए। अब तपाईले त्यसमा शङ्का उपशङ्का गरेर बस्न आवश्यक छैन। तपाईको हिँडाइ, तपाईको जियाइ हैन, पालनमा धारणमा कहीँ दोष भएको हुनु होला। त्यसैले उपासक उपासिकाहरू सबैले धर्मले भगवान बुद्धको शिक्षाले जसरी तपाईको जीवनलाई जिउने तरिका सिकाउनु भएको छ त्यसरी नै तपाईले जिउन सिक्नुस्, तपाईको जीवन सार भयो। तपाईको जीवन फल्छ, फुल्छ, सुन्दर बन्छ, शान्ति बन्छ, सुख शान्ति आनन्द प्राप्त हुन्छ, निर्वाण पनि प्राप्त हुन्छ। यति भन्दै आजको देशमा मैले यही समाप्त यो विषयको मात्रै है टुङ्ग्याउने अनुमति चाहे।
भवतु सब्ब मङ्गलं। र आजको पुण्यलाई हामीले श्रद्धेय गुरुवर ज्ञान पुण्यक मास्तवीर भन्ते, श्रद्धेय स्याडो उपनिता विवंश गुरुवर भन्ते लगायत सम्पूर्ण गुरुहरूमा र देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब्ब मङ्गलं। भगवान बुद्धको मार्ग कहिले गलत हुँदैन, तपाईँको हिँडाइ गलत हुन सक्ला। त्यसैले सुख शान्ति यो धर्म पालन गरेर तपाईँले अनुभव पाइरहनु भएको छैन भने तपाईँको तरिकामा केही दोष छ कि अलिकति जाँचेर हेर्नुहोस्। जसरी सिद्धार्थ कुमारले दुष्करचर्या गर्दाखेरि बाटो त सही थियो तर उहाँको हिँडाइ गलत हुन गएको कारणले उहाँले बुद्धत्व ज्ञान लाभ गर्न सक्नु भएन। हुन त त्यो एउटा विपाक पनि हो हैन। त्यसैले पनि हामी पनि ढिला भइरहेको त्यस्ता कुनै कारणहरू पो छ कि भनेर तपाईँहरू पनि खोजनीति गरेर त्यस्ता कमी कमजोरहरूलाई त्यागेर चाँडोभन्दा चाँडो निर्वाण धर्म प्राप्त गर्न सकोस् भनेर आशिका गर्दै पनि पुण्यानुमोदन गर्न चाहे। भवतु सब्ब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब्ब मङ्गलं। र आज हाम्रो यो बिहारमा शनिबारको दिन हाम्रो यहाँ सङ्घदान पनि रहेको हुनाले तपाईँहरूलाई त्यो सङ्घदानको पनि प्रत्यक्ष प्रसारण मैले देखाउने गर्न खोजेको छु होइन। तपाईँहरूले त्यो सङ्घदानको कार्यक्रम पनि हेर्न सक्नुहुन्छ। फेसबुक लाइभबाट आउने नै छ, सबैले हेर्नुहोला। भवतु सब्ब मङ्गलं। सबैलाई साधुवाद।